नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई। आज मैले नेपाल बोर्डर अनलाइन टेलिभिजन मार्फत एउटा कार्यक्रमको यहाँहरूलाई प्रस्तुति देखाउन खोजिरहेको छु र भर्खरै मात्र एउटा नयाँ किताब नेपाली भाषा साहित्यको भण्डारलाई दिएर ठुलो गुण लगाउनुभएका लेखक उपन्यासकार को घरमा हामी आइपुगेका छौँ। उहाँ हुनुहुन्छ बसन्त कुमार बस्नेत र उहाँको किताब विमोचन गर्नलाई हामीले यो लकडाउनको समय, यो निषेधित समयमा हामीले गर्न नसक्ने भएको हुनाले उहाँलाई केही रूपमा भए पनि प्रोत्साहन होस् भन्ने हेतुले नेपाल बोर्डर अनलाइन टेलिभिजन स्वयं उहाँको घरमा, उहाँ बसेको कोठामा उपस्थित भएर उहाँको किताबलाई उहाँकै परिवारको प्रमुख व्यक्तित्वको हातबाट विमोचन गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूको पूर्ण साथ सहयोग रहनेछ भन्ने पूर्ण अपेक्षा राखेको छु। मैले दर्शकबिन, मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अहिले म एउटा उपन्यास विमोचनको क्रममा छु र त्यो उपन्यास पेरोल साहित्य प्रतिष्ठान नेपालले प्रकाशन गरेको छ भने त्यसका सर्जक स्रष्टा उपन्यासकार बसन्त कुमार बस्नेत हुनुहुन्छ। धेरै धेरै यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। नमस्कार। यहाँले उपन्यास लेख्नुभयो र आज यो उपन्यास विमोचन गर्ने हामीले नेपाल बोर्डर अनलाइन टेलिभिजनको टिम नै आएर यहाँलाई प्रोत्साहन स्वरूप यो कार्यक्रम गर्ने कोसिस गरिरहेका छौँ र अब हामी सामान्य एउटा औपचारिकता दिन चाहन्छौँ। सर्वप्रथम म यस कार्यक्रममा लेखक र हजुरको स्वयं पुत्र हुनुहुन्छ, उहाँलाई टीका लगाएर सम्मानसहित सुरुवात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ हुनुहुन्छ लेखक स्वयंकी आमा हुनुहुन्छ ममता मणि। लगाइदिनुहोस्। हजुर बस्नुहोस् र म उहाँलाई सम्मान स्वरूप म नेपाल बोर्डर अनलाइन टेलिभिजनको टिमको तर्फबाट एकैछिन पर्नुहोस्। हजुर बस्नुभएको छ। उहाँलाई म सम्मान स्वरूप खाजा अर्पण गर्दैछु। यहाँको एकदम सृजनशीलता अझै मनाउँदै जाओस्। हार्दिक बधाई पनि दिन चाहन्छु। धेरै धेरै त्यस्तै गरी उहाँका सुपुत्र हुनुहुन्छ। यो किताब विमोचन गर्नको लागि बुबालाई हौसला प्रदान गर्नुभएकोमा म पनि उहाँलाई स्वयं सम्मान दिन चाहन्छु। दर्शक पनि यहाँलाई अनौठो लागिरहेको होला। यहाँ बुबा बसन्त कुमार बस्नेत हुनुहुन्छ, व्हिलचेयरमा बसिरहनु भएको छ भने उहाँका पुत्र पनि त्यही अवस्थामा हुनुहुन्छ। यो परिवारमा दुईवटा पुत्र, उहाँका दुईटा पुत्र नै बुवाकै अवस्था बेहोरिरहनु भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँलाई धेरै बधाई र आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँको हौसलाले बुवाले किताब निकाल्ने एउटा जुन इच्छा थियो यहाँले पुरा गर्नुभयो, त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामी यो उहाँ दुवैजनालाई सम्मान स्वरूप गरिसकेपछि अब म यो किताबको विमोचन गरिदिनको लागि उहाँको मुवा, हजुरको शुभ नाम सावित्री बस्नेतलाई हार्दिक आग्रह गर्दछु र उहाँले यो विमोचन गरिदिनुहुन्छ। यो खोलेर किताब देखाइदिनु होला। यो खोलेर हजुर। दर्शक पनि यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनबाट एउटा किताब विमोचन, उपन्यास विमोचनको
धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। ममता महीको हातबाट उहाँको किताब सार्वजनिक भएको छ र यो हजुरहरूलाई साक्षी राखेर सार्वजनिक गरिएको छ। यस किताब यहाँहरूले हामी लकडाउन पछाडि अवश्य पनि यहाँहरूले पढ्न पाउनुहुनेछ र उपलब्ध गराउने प्रति हामीले भर्खरै उहाँको किताब गोरेटो उपन्यास विमोचन गरिसकेका छौँ। दर्शकबिन एकचोटि हामी वसन्त कुमार बस्नेतलाई हार्दिक बधाई दिन चाहन्छौँ र सँगसँगै उहाँलाई यो किताब लेख्दाखेरिको अनुभूति कस्तो लागिरहेको छ र यो आजको यस कार्यक्रम यहाँले कस्तो अनुभव गर्नुभएको छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न। यसलाई मैले धेरैचोटि मैले प्रयास गरेँ। अलिकति समय लिँदामा अलिकति धेरै टाइम लियो। यसले गर्दा बल्ल छाड्यो। हजुर, कस्तो लागिरहेछ आज तपाईँलाई? अहिलेसम्म होइन कि मैले शारीरिक अवस्था कमजोर भयो नि, अलिकति सक्षम जस्तै तरिकाले मैले त्यहाँ लेखेको छु। त्यसले गर्दाखेरि अरूले यो जस्तो कमजोर भयो नि, यो त यतिको आठ साहसले त यति मात्र छ भन्ने कुरा पनि छ। अहिले यहाँको यो विमोचन कार्यक्रम हाम्रा सम्पूर्ण दर्शकहरूले नेपालमा रहनुभएका, विश्वमा रहनुभएका र नेपाल बोर्डर अनलाइन टेलिभिजनबाट हेरिरहनु भएको छ र आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हामीलाई यसरी यो किताब अवलोकन हेरिदिनु होला, केही सुझाव पनि दिनु होला, नम्बर पनि छ। अहिले किन गर्दा मैले अर्को थप एउटा अर्को केही लेख्न सकौँ कि उहाँलाई कति ऊर्जा थप्ने छ। जस्तो हस् यहाँलाई, जस्तो यहाँले आफ्नै छोराले लेख्नु भएको किताब विमोचन गर्दाखेरि कस्तो अनुभव भयो बताइदिनुहोस् न हाम्रो मलाई गौरव छ भयो। हजुर, एकदम गौरव भयो होइन। यतिसम्म पढाइयो, यतिसम्म पढाएर यस्तो किताब लेख्यो यसले, मलाई धेरै धेरै गौरव छ। धेरै धेरै उन्नति गरोस्, यसले धेरै राम्रो गरोस्, त्यही छ मलाई। दर्शक पनि उहाँ ममता मही माताको हातबाट आज हामीले यस किताबलाई विमोचन गऱ्यौँ र यो किताबलाई किताबको आकारमा ल्याएर यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि अहम भूमिका खेल्ने उहाँका सुपुत्र हुनुहुन्छ। उहाँसँग पनि केही कुरा गरौँ। यहाँलाई कस्तो लागेको छ? सबैलाई धन्यवाद। मलाई के एकदम अलिक के लागिरहेको छ भने अब जो हामी अपाङ्गता भए पनि होइन, मान्छेको सोचमा चाहिँ अब एकदम खुट्टा चल्दैन होइन, अब हातको दिमाग चल्दा हुँदैन होइन, उसको के भन्छ आँट हुन्छ। ल म यो गर्न सक्ने क्षमता छ, म यो गरेर देखाउँछु भन्ने हुन्छ होइन। त्यही भएर हरेक मान्छेहरू चाहिँ सोध्ने कुरा चाहिँ के छ भने अपाङ्गता भयो भने यसले केही पनि गर्न सक्दैन, अगाडि बढ्न केही पनि गरेर खान भन्ने कुरो चाहिँ त्यो कुरा चाहिँ हटाएर होइन, उसलाई चाहिँ अब के गर्न सक्छ, के गर्ने जोड छ होइन, त्यो कुरामा अगाडि बढाएर उसको तर्फबाट जे गर्न आउँछ त्यो काम गर्न दिनुपर्छ क्या। त्यही तब चाहिँ म मेरो बुवालाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको चाहिँ अब यत्रो 20 वर्षभन्दा बढी कार्यकाल शिक्षक सेवामा लाग्यो। अनि उहाँको चाहिँ अब दिनमा बस्नु पर्दा अब मैले केही लेख्छु, केही गर्छु भन्नुभयो उहाँले। त्यही मार्फत चाहिँ अहिले यो किताब प्रकाशित भएको छ होइन, गोरेटो। अब म चाहिँ के दर्शकहरूलाई के भन्दा यो किताब सबैको हातमा होस्, मनमा हुन् होइन, सबैले पढ्न सकुन् होइन। मैले 2 महिना अगाडि कुरा गरेँ। त्यही भन्न चाहनुहुन्छ र यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ कि तपाईँले बुवाले लेखेर राख्नु भएको थन्केर बसेको कृतिलाई बाहिर निकाल्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र एउटा सत्पुत्रले गर्ने कर्तव्य पुरा गर्नुभएको छ। त्यसको लागि धेरै धेरै हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको तर्फबाट पनि यहाँप्रति धेरै कृतज्ञ छौँ, आभारी छौँ। हस्, धन्यवाद।
दर्शक पनि मैले यहाँहरूलाई नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिबाट एउटा किताब विमोचनको कार्यक्रम सम्पन्न गरिसकेका छौँ र सर्जक स्वयं अनि सर्जकको माताको हातबाट विमोचन गर्यौँ र उहाँका सुपुत्रले जुन सहयोग गर्नुभयो त्यसप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले यस कार्यक्रमलाई हेरिदिनु भयो र उहाँहरूको विमोचन कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।